जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तहरूमा आज हामी सम्पूर्ण 18 पुराणको चर्चा लिएर उपस्थित भएका छौँ। अब हजुरहरूले यो हाम्रो भागमा यो भिडियोमा सम्पूर्ण 18 पुराणहरू कुन कुन रहनेछन् र 18 पुराणमा का साथसाथमा 18 उपपुराणहरू कुन कुन रहनेछन् र तिनीहरूको विस्तृत व्याख्या सम्पूर्ण व्याख्या हजुरहरूले श्रवण गर्नुहुनेछ। व्याख्यात्मक शैलीमा हामी त्यसलाई हजुरहरूसँग निरूपण गर्ने कोसिस गर्नेछौँ। जय जय श्रीमन्नारायण। ओम श्री परमात्मने नमः। स्निग्धं मुग्धं मधुरमुरली माधुरी धीरनादै कारं कारणं करणविवशं गोकुलं व्याकुलत्वं श्यामं कामं व्रजनमोहो मोहनं मोहनांगं चित्ते नित्यं निवसतमहो वल्लभी वल्लभानां श्रियो गिराजरघुनाथ गुरोर्प्रशिष्यं श्रीमद् जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयोगनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भगवान श्रीहरि प्रभुको हरिगाथा गाउने क्रम अन्तर्गत आज हामी श्रीमद् भागवत महापुराण लगायत सम्पूर्ण 18 पुराण जो छन् महापुराणहरू छन् र त्यसै गरी 18 उपपुराणको चर्चा गर्न गइरहेका छौँ। सम्पूर्ण आदरणीय भक्तहरूलाई जय श्रीमन्नारायण भन्दै म जसको सम्बन्धमा आफ्ना बुद्धिले भ्याएसम्म यथाधितम यथामति र मेरो केही सङ्कलन र केही गुरुजीको मुखबाट जो उच्छिष्ट मैले श्रवण गरेको थिएँ तदनुरूप हजुरहरूलाई श्रवण गराउने कोसिस गर्नेछु। आदरणीय भक्तहरू, जम्मा कति पुराण छन् त भन्दा पुराण 18 प्रकारका छन् जसलाई महापुराण भनिन्छ भनेर चर्चा गरिएको छ। शास्त्र स्वयंले पनि चर्चा गर्नुभएको छ। श्रीमद् भागवत महापुराणमा त अझ केसम्म गर्नुभएको छ भागवतले भने पछाडि चर्चा आउँछ। पुराण जम्मा महापुराण 18 छन् र ती पुराणको सङ्ख्या स्तरी यस्तो प्रकृतिको वर्णन गरिएको छ भनेर ब्रह्मं 10 सहस्राणि पाद्मं 55 च भनेर श्लोकको सङ्ख्या सहित 18 पुराणको विवेचना पनि गरिएको छ। तर सम्पूर्ण भक्तहरूलाई म त्यसको केही विवेचना गर्न चाहन्छु। सामान्यतया भगवान श्रीकृष्णको नामसँग जोडिएको हुनाले गर्दा पुराण 18 छन्, किनभने भगवान कृष्णको जीवन लीला पनि 18 अङ्कसँग जोडिएको थियो। तदनुरूपको चर्चा यहाँ गरिनेछ। पुराण भनेको के हो त भन्दा सामान्यतया प्राचीन कालमा गाइएको, गाउन चाहिँ प्राचीन कालमा गाइएको तर वर्तमान परिस्थितिमा पनि सान्दर्भिक ग्रन्थ जो छ त्यही ग्रन्थलाई नै पुराण भनिन्छ। व्याकरणको नियमले पुरा नव भवति इति पुराणः, जो प्राचीन हो तर अहिले पनि नयाँ जस्तै लाग्दछ, अहिलेको जीवनसँग पनि सान्दर्भिक हुन्छ भने त्यसलाई नै पुराण भनिन्छ। वैदिक सनातन धर्मले समयलाई के गरेको छ भने 3 खण्डमा विभाजित गरेको छ। सनातन धर्मले समयलाई 3 खण्डमा बाँडेको छ, जसमा पहिलो खण्ड हो वेदकाल, दोस्रो खण्ड हो उपनिषदकाल र तेस्रो खण्ड हो पुराणकाल। र ती वेदकाल कुन समयलाई भनिन्थ्यो भने सत्ययुग आदि युगहरूलाई जो सत्ययुग थिए ती सत्ययुगलाई नै वेदकाल भनेर श्री शास्त्रकारले चर्चा गर्नुभएको छ। त्यसै गरी त्रेतायुग अनि द्वापरयुगको भगवान कृष्णको जन्मसम्म 200 वर्ष द्वापरयुग बाँकी हुँदाको समयलाई नै के भनिन्छ त भन्दाखेरि उपनिषद काल भनिन्छ। अनि जब भगवान श्रीहरि जगदीश्वर परमात्मा भगवान श्रीमन्नारायण नराकृति भएर मनुष्यको स्वरूप भएर पृथ्वीमा जन्मलाई स्वीकार गर्नुभयो अथवा माता देवकीका गर्भमा आउनुभयो भनेर सबै पुराणकारहरूले भन्नुभयो। भगवान जब जन्म लिनुभयो, पृथ्वीमा अवतीर्ण हुनुभयो श्रीहरि, तत्पश्चातको समयलाई नै पुराण काल भनेर शास्त्रकारले चर्चा गर्नुहुन्छ। शास्त्रमा यस्तै प्रकृतिको चिन्तन गरिएको छ। र अगाडि यहाँ पुराण भनेको के हो त भन्दा व्याकरणको दृष्टिकोणले त्यही पुराण नव भवति इति पुराणः, जो प्राचीन ग्रन्थ हो तर अहिले पनि सान्दर्भिक छ भने अहिले पनि त्यसमा नयाँपन भेटिन्छ भने त्यही प्राचीन ग्रन्थ
जो अहिले पनि काम लाग्दो छ भने त्यसैलाई नै पुराण भनिन्छ भनेर चर्चा गरिएको छ। अनि अथर्ववेदले चाहिँ कसरी गाउनु भएको छ पुराणको सम्बन्धमा? अथर्ववेद चाहिँ के भन्नुहुन्छ त भन्दा ऋचः सामानि छन्दांसि पुराणम यजुषा सह भन्नुहुन्छ। अनि अथर्ववेदले यसरी वर्णन गर्नुहुन्छ। र के भन्नुहुन्छ त पुराणलाई भने पुराणको प्रादुर्भाव कसरी भएको त भन्दा ऋग्वेद, सामवेद, यजुर्वेद र छन्दका साथसाथमा यी सबै वेदहरूको सारांशको रूपमा नै पुराणको प्राकट्य भएको हो, प्रादुर्भाव भएको हो भनेर मान्नुहुन्छ। त्यसै गरी शतपथ ब्राह्मण आदि ग्रन्थहरू छन् जसमा चाहिँ पुराण जो वाङ्मय हुनुहुन्छ ती वाङ्मय पुराणलाई नै के भनेको छ भने वाङ्मय ग्रन्थलाई नै पुराणको रूपमा मान्नुभएको छ। इतिहास पुराणम पञ्चनम वेदानाम वेदम, सम्पूर्ण रूपमा वेदहरूको वेद नै इतिहास र पुराण हुन्, जो पाँचौं वेद हुन् भनेर चर्चा गरिएको छ। अझै महाभारतमा त कस्तो प्रकृतिको चर्चा आउँछ त भने इतिहास पुराणाभ्याम वेदार्थम उपबर्हयेत्, वेदको अर्थ नै इतिहास र पुराणमा चर्चा गरिएको हो। तसर्थ इतिहास पुराणलाई साधारण प्रकृतिको नमान्नु, पुराणको प्रमाणलाई, पुराणको भाषालाई, पुराणको ज्ञानलाई, पुराणको तथ्यलाई सामान्य नमान्नु यो वेदको वाक्य हो र वेदको वाक्य भनेको भगवानको वाक्य हो। श्रीमद् भागवत महापुराणमा वेदको सम्बन्धमा कस्तो चर्चा आउँछ भन्दा वेद प्रणहितो धर्म अधर्म तद्विपर्यय वेदो नारायणो साक्षात् स्वयम्भू ऋतिसुश्रमः भनेर चर्चा आउँछ। अनि वेद प्रणहितो धर्म, वेदमा जो विहित छ, वेदमा जो वर्णित छ त्यो धर्म हो भनिसकेपछि शास्त्रमा पुराण आदिमा जो वर्णन छ त्यो पनि धर्म नै हो। अर्थात् वेदको अर्थ त हो, पुराणको सार भनेको, सारा पुराणमा लेखिएका कुरा भनेको, अनुवर्णित कुरा भनेको के हो त भन्दा सबै वेदको अर्थ हो। तसर्थ पुराणको जो प्रमाण छ त्यो प्रमाण पनि ठोस प्रमाण हो, बलियो प्रमाण हो भनेर शास्त्रकारले चिन्तन गर्नुहुन्छ। वेद त यस्तो मूल जरो हो कि सनातन धर्मको सम्बन्धमा, किनभने वेदमा जे भनिएको छ त्यो नै सम्पूर्ण रूपमा सनातन धर्मको भाषा हो भनेर चर्चा गरिएको छ। हेर्नुहोस्, भगवान् स्वयं पनि के भन्नुहुन्छ भने मैले नै भनेको कुरालाई पनि बरु त्यति प्रमाण नमान्नु, मैले स्वयं भनेको छ भने पनि त्यो कुरालाई त्यति प्रमाण नमान्नु। तर वेद भगवान्ले यदि भन्नुभएको छ, निश्चित रूपमा वेदद्वारा उद्भाषित छ भने वेद भगवान्ले भनेको कुरालाई मान्नु भन्नुहुन्छ भगवान् स्वयं। तसर्थ जब भगवान् सम्पूर्ण पुराणहरूमा वर्णित नै छ, बुद्धो नारायण स्वयं भनेर चर्चा गरिएको छ, भगवान् बुद्ध नारायणकै अंश हुनुहुन्थ्यो भनेर चर्चा गरिएको छ। अनि भगवान् बुद्धलाई पछिसम्म पनि कयौँले मान्दै गए, तर कस्तो भयो भने भगवान् बुद्धले वेदको निन्दा गर्नुभयो समय र सन्दर्भ अनुसार। अनि वेदको निन्दा जब गर्न थाल्नुभयो अनि वेदको निन्दा गर्न थाल्ने बित्तिकै भगवान् बुद्धलाई नारायण स्वयं भने भए पनि सबै सनातन धर्मीहरूले मानेनन्। हुन त उहाँले ओमकारलाई त्याग गर्नुभएको थिएन, ओमकारको जप त गर्दै हुनुहुन्थ्यो, तर सबै सनातन धर्मीले मानेनन्। तसर्थ वेद भनेको धर्मको मूल हुनुहुन्छ, धर्मको जर हुनुहुन्छ। अनि वेद प्रणहितो धर्म अधर्म तद्विपर्यय वेदो नारायणो साक्षात् स्वयम्भू ऋतिसुश्रमः, भगवान् जो वेदले गाउनु भएको छ, वेदले गाएको तथ्य नै साक्षात् नारायणको स्वरूप हो भनेर मानेको छ भनेपछि वेदको अर्थ नै भागवत आदि 18 पुराण भइसकेपछि 18 पुराणलाई पनि वेदको रूपमा नै साक्षात् वेदको रूपमा मान्दा हुन्छ भनेर शास्त्रले चिन्तन गर्नुभएको छ। त्यसै गरी इतिहास पुराणम पञ्चनम वेदानाम वेदम, बृहदारण्यकोपनिषदमा यस्तो प्रकृतिको चर्चा गरिएको छ। अनि महाभारतमा पनि त्यस्तै प्रकृतिको चर्चा गरिएको छ। श्रीमद् भागवत महापुराणमा पनि इतिहास पुराणानाम पञ्चमो वेद उच्यते भनेर श्रीमद् भागवत महापुराण स्वयंमा पनि चर्चा गरिएको छ। सबै पुराणहरू चाहिँ वेदका अर्थ नै हुन्। तसर्थ पुराणलाई चाहिँ वेदकै रूपमा मान्नु, भगवान् नारायणकै भाषाका रूपमा मान्नु, वेदको मूल जडको रूपमा, सनातन धर्मको जडका रूपमा मान्नु भनेर पुराणलाई चर्चा गरिएको छ। तसर्थ तिनै पुराणहरूको सम्बन्धमा म हजुरहरूलाई त्यस्तो प्रामाणिक भएको कारणले गर्दा, त्यस्तो ठोस भएको कारणले गर्दा यिनै 18 पुराण र 18 उपपुराणको सम्बन्धमा आज हजुरहरूलाई जानकारी म दिँदैछु। सामान्यतया पुराण कति प्रकारका छन् त भन्दा महापुराण 18 प्रकारका छन् अनि उपपुराण पनि 18 प्रकारका नै छन्। तर उपपुराण 18 प्रकारका भए पनि समय र क्रमको भेद अनुसार
कहीँ 21 प्रकारको वर्णन गरिन्छ भने कहीँ 24 प्रकारको वर्णन पनि गरिन्छ। आज हजुरहरूलाई म यहाँ 24 प्रकारका उपपुराणका सम्बन्धमा पनि केही संक्षिप्त चर्चा गर्नेछु, साथै 18 महापुराणका सम्बन्धमा पनि संक्षिप्त चर्चा हजुरहरूले श्रवण गर्नुहुनेछ। सामान्यतया भगवान कृष्णको जो जीवनकाल थियो त्यो जीवनकाल नै 18 अङ्कले भरिएको थियो। 18 अङ्क भगवानका जीवनकालमा भगवान श्रीहरि जगदीश्वर परमात्मा भगवान श्रीकृष्णका जीवनकालमा 18 अङ्कको धेरै महत्त्व थियो। तसर्थ पुराण पनि 18 छन् भन्ने सम्बन्धमा चर्चा गरिएको छ। सिद्धि कति प्रकारका छन् त भन्दा अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व भनेर 8 प्रकारका सिद्धि छन्। अनि शङ्ख, पद्म, कुमुद, कमल आदि नाम गरेका अन्य 10 प्रकारका नवनिधिहरू पनि छन्। ती नवनिधिलाई पनि सिद्धिकै रूपमा लिइन्छ र भगवती सरस्वतीलाई पनि सिद्धिकै रूपमा लिइन्छ। यस्तो प्रकारले 18 प्रकारका सिद्धिको सम्बन्धमा चर्चा गरिएको छ र 18 प्रकारका सिद्धि छन्। सिद्धि 18 प्रकारका भएको कारणले गर्दा श्रीमद् भागवत महापुराण लगायत अन्य पुराणहरू 18 नै छन् भन्नुहुन्छ। त्यसै गरी साङ्ख्य दर्शनले पनि 18 प्रकारका तत्त्व पनि विवेचना गर्नुभएको छ। ती 18 प्रकारका तत्त्वहरू के हुन् त भन्दा पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, त्यसै गरी पञ्च महाभूत अनि मन, त्यसै गरी बुद्धि र चित्त। यस्तो प्रकारले चर्चा गरिएको छ। तसर्थ पुरुष प्रकृति अथवा मन पनि भनिन्छ। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा अनि पुरुष प्रकृति र मन, यी 18 प्रकारका तत्त्वको निरूपण साङ्ख्य शास्त्रले गर्नुभएको छ। तसर्थ श्रीमद् भागवत महापुराण लगायत पुराणहरू 18 नै हुनुहुन्छ। 18 पुराण हुने कारण के छन् त भन्ने सम्बन्धमा चर्चा गरिँदैछ। त्यसै गरी विद्या कति प्रकारका मानिन्छन् त भन्दा विद्या 18 प्रकारका नै मानिन्छन्। कुन कुन त भन्दा षडाङ्ग भनेको वेदका 6 अङ्गहरू, 2 निरुक्त, ज्योतिष, कल्प आदि आदि छन्, जो हजुरहरूलाई मैले अन्य प्रसङ्गहरूमा श्रवण गराएकै छ, विवेचना पनि गरेको छु। 6 प्रकारका वेदका अङ्गहरू अनि 4 वेद, मीमांसा, न्यायशास्त्र, पुराण, धर्मशास्त्र, अथर्ववेद, आयुर्वेद, धनुर्वेद र गान्धर्ववेद। यति प्रकारले चाहिँ कसरी मानिन्छ त भन्दा विद्याहरू 18 प्रकारका छन् भनेर मानिएको छ। त्यसै गरी कालका भेद पनि शास्त्रले 18 प्रकारले नै मान्नुभएको छ। कालका भेद कुन छन् त भन्दा 6 प्रकारका षड ऋतुहरू र 12 महिनाहरू, 18 प्रकारले कालको भेद मानिएको छ। अनि गीताजीमा भगवानद्वारा निःश्रुत ग्रन्थ, भगवानले आफ्ना परम भक्त अर्जुनलाई भन्नुभएको जो ग्रन्थ श्रीमद् भागवत गीतामा पनि भगवानले 18 श्लोक 18 अध्यायमा नै गीताजीको वर्णन गर्नुभएको छ र 18 जो अध्याय छन् ती अध्याय चाहिँ 18 पुराणका नै 18 उपपुराणका नै सारांश हुन् भनेर शास्त्रकारहरू अथवा विद्वानहरू चिन्तन गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ। तसर्थ गीतामा कति छन् अध्याय भन्दा 18 अध्याय नै छन्। त्यसै गरी श्रीमद् भागवत महापुराण जो भगवानको गीताजी भन्दा पनि श्रेष्ठ ग्रन्थ मानिएको छ भक्तिको सम्बन्धमा, त्यो श्रीमद् भागवत महापुराणमा पनि 18,000 श्लोक छन्, त्यो पनि 18 परक नै छ भनेर चर्चा गरिएको छ। अनि भगवती माता जो दुर्गा देवी हुनुहुन्छ, जो जगदम्बा हुनुहुन्छ, भगवानकी योग माया हुनुहुन्छ, योग मायाका स्वरूप पनि 18 नै छन् भनेर शास्त्रले चर्चा गर्नुहुन्छ। जो श्री राधा, श्री कात्यायनी, तारा, काली, कुष्माण्डा, लक्ष्मी, सरस्वती, गायत्री, छिन्नमस्ता, षोडशी, त्रिपुरा भैरवी, धूमावती, बगलामुखी, मातङ्गी, पार्वती, सिद्धिदात्री, महादुर्गा आदि आदि नाम गरेका 18 प्रकारका जो भगवती माता दुर्गाका स्वरूप छन् भनेर चर्चा गर्नुहुन्छ शास्त्रले। त्यसै गरी भगवती श्री माता दुर्गाका 18 नै भुजा छन् भनेर शास्त्रले चर्चा गरिनुभएको छ। भगवतीका भुजा पनि 18 नै छन् र महाभारतमा भगवान कृष्णले महाभारत नाम गरेको युद्धलाई जो घटाउनु हो त्यो महाभारतमा पनि 18 पर्व नै छन् भनेर चर्चा गरिएको छ। 18 पर्व नै छन् त्यसमा पनि। त्यसै गरी महाभारतको युद्ध पनि भगवान श्रीकृष्णले 18 दिनसम्म नै लड्नु भएको थियो, युद्ध गर्नुभएको थियो भनेर यसरी यहाँ वर्णन गरिएको छ। त्यसै गरी भगवान श्रीमद् भागवत महापुराणको जो हृदय भनिन्छ, हृदयको ढुकढुकी भनिन्छ श्री गोपी गीतलाई, त्यो श्री गोपी गीतमा विशेषणदेखि बाहेक यते सुजात चरणाम बृहं स्तनेषु भीतासनै प्रियदधि मही कर्कशेषु तेनाटवी मटसितव्यहति न किंसिद कुरूपाद्रिभिर्भ्रमतिभिर्भवता युसाम्नः नाम गरेको जो विशेषण उपलक्षण रूपी जो अन्त्यमा वर्णित छ त्यो श्लोक बाहेक बाँकी जो
कनक मञ्जरी छन्दमा वर्णित जो श्लोकहरू छन् ती श्लोक पनि 18 को सङ्ख्यामा नै छन्। राजंशी छन्दमा जो वर्णित श्लोक छन् ती पनि 18 नै छन्। त्यसै गरी यस्तो प्रकृतिको भगवानको कृष्णको जीवन नै 18मय भएको कारणले गर्दाखेरि पुराण पनि 18 प्रकारका छन् भनेर शास्त्रले चिन्तन गर्नुहुन्छ, वर्णन गर्नुहुन्छ। 18 को भगवान श्री कृष्णको जीवनमा पुराण काल भनेको भगवानको कालदेखि कृष्णका समयदेखि नै सुरु भएको र भगवान कृष्णका समयमा अब जीवनकालमा 18 को ठुलो महत्त्व भएको कारणले गर्दा सम्पूर्ण पुराण र उपपुराण पनि 18 नै श्री व्यासजी महाराजले वर्णन गर्नुभएको छ र 18 पुराणको रचनाकार व्यासजी नै हुनुहुन्छ र 18 उपपुराणका रचनाकार पनि श्री व्यासजी महाराज नै हुनुहुन्छ भनेर सम्पूर्ण शास्त्रमा यसरी नै वर्णन गरिएको छ। जो चाहिँ व्यासजी महाराज पराशर नाम गरेका ऋषिका पुत्र हुनुहुन्थ्यो र त्यो पराशर नाम गरेका पुत्र श्री व्यासजी महाराज नै कलावतारमा भगवान श्रीमन्नारायण प्रभुको कलावतारमा पृथ्वीमा जन्मलाई शरीरलाई स्वीकार गर्नुभएको थियो। तिनै व्यासजीले 18 पुराण र 18 उपपुराणको रचना गर्नुभएको हो भनेर चर्चा गरिएको छ। आदरणीय भक्तहरू, 18 पुराण कुन कुन हुन् त भन्दाखेरि श्री विष्णु पुराण, श्री पद्म पुराण, श्री ब्रह्मा पुराण, श्री शिव पुराण, श्री वायु पुराण, श्रीमद् भागवत महापुराण, नारद पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, ब्रह्मवैवर्त पुराण, लिंग पुराण, स्कंद पुराण, वराह पुराण, वामन पुराण, कूर्म पुराण, मत्स्य पुराण, गरुड पुराण र ब्रह्माण्ड पुराण गरेर 18 प्रकारका पुराणको वर्णन छ। र पुराणमा जम्मा सामान्यतया साहित्यको दृष्टिकोणले 5 प्रकारका लक्षण हुन्छन्। सर्ग, विसर्ग, मनमन्तर, पोषण र मुक्ति। यति 5 प्रकारका लक्षण नै पुराणमा वर्णन गरिन्छ। तर श्रीमद् भागवत महापुराणमा भक्तिमय ग्रन्थ भएको कारणले गर्दा, भक्तिले ओतप्रोत भएको कारणले गर्दा त्यहाँ साहित्यको भाव लागू हुँदैन। मेरा आदरणीय गुरुजी वृन्दावन निवासी श्री राधा ब्रजेश देवाचार्यजी महाराज भक्तिको प्रतिमूर्ति हुनुहुन्थ्यो, भक्तिको खानी हुनुहुन्थ्यो। अनि उहाँले साहित्यका यी भावहरूलाई सबैलाई नकार्नुहुन्थ्यो, हुनै सक्दैन भन्नुहुन्थ्यो र भक्तिका कुरा गर्नुहुन्थ्यो, भक्तिका प्रेमका भावका कुरा गर्नुहुन्थ्यो। र श्रीमद् भागवत महापुराण त भक्ति साध्य ग्रन्थ भएको कारणले गर्दा त्यहाँ भागवतमा चाहिँ पुराणको जो वर्णन छ, लक्षणको वर्णन छ, त्यो कति वर्णन छ त भन्दा 10 प्रकृतिको वर्णन गरिएको छ। द्वितीय स्कन्धमा कथा आउँछ, अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतय मन्वन्तरे ईशानु कथा निरोधो मुक्तिराश्रय भनेर 10 प्रकारका पुराणका लक्षणको सम्बन्धमा चिन्तन गर्नुभएको छ। अनि भागवतमा 12 स्कन्ध छन्। ती 12 स्कन्धको फेरि अलग अलग चर्चा गरिएको छ। प्रथम स्कन्धलाई अधिकारी स्कन्ध, अधिकारी स्कन्ध भनेको कसले श्रवण गर्नुहुन्छ, कसले सुन्न हुँदैन, कसले भन्न हुन्छ, कसले भन्न हुँदैन भन्ने सम्बन्धमा चर्चा गरिएको छ। र द्वादश स्कन्ध जो छ, 12औं स्कन्ध छ, त्यसलाई आश्रय स्कन्धको रूपमा वर्णन गरिएको छ। भगवानको शरणागतिलाई प्राप्त गर्नै पर्दछ जीवले। जबसम्म भगवानको शरणागतिलाई प्राप्त गर्दैन तबसम्म त्यसको कल्याण छैन भनेर चर्चा गरिएको छ भनेर शास्त्रकारले अथवा विद्वानहरूले भन्ने गर्नुहुन्छ। तसर्थ जम्मा 18 पुराणको चर्चा हजुरहरूले सुन्नुभयो। अब 18 पुराणका 18 उपपुराण सामान्यतया व्यावहारिक रूपमा अनुवर्णित छन्। तर यहाँ कहीँ सबैतिरबाट खोज्दाखेरि 21 प्रकारका पुराणको वर्णन पनि गरिन्छ। जो यो नै हो आधिकारिक भनेर भन्नुहुन्छ विद्वानहरूले आफ्नो आफ्नो प्रकारले। अनि कसैले भन्नुहुन्छ होइन यो फलानु पुराण चाहिँ आधिकारिक होइन, फलानु पुराण चाहिँ आधिकारिक हो भनेर चर्चा गर्नुहुन्छ। म त्यस्तो प्रकृतिले हजुरहरूसँग फलानु पुराण नै आधिकारिक हो र फलानु पुराण नै आधिकारिक होइन नभनिकन मैले प्राप्त गरे अनुसारका मेरा गुरुजीले, मेरा आदरणीय गुरुजीका मुखबाट उच्छिष्ट भएको जो शब्दहरू थिए तिनै उच्छिष्ट शब्दहरू नै हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। 18 पुराण साथै 18 उपपुराणहरू पनि छन्। उपपुराणको सम्बन्धमा हजुरहरूलाई आगामी समयमा चर्चा गर्दै जाउँला, जो प्रामाणिक नहुन पनि सक्छन्। त्यही कारणले गर्दा मैले हजुरहरूलाई यहाँ 18 उपपुराणको सम्बन्धमा चर्चा गरेको छैन। 18 उपपुराणको सम्बन्धमा चर्चा गरेको छु जो धेरै प्रामाणिक छन् र तथ्यगत पनि छन्। अनि ती शास्त्रहरू, ती ग्रन्थहरू भेटिएका पनि छन् र प्रकाशित पनि छन्। सबभन्दा पहिले उपपुराणको कुरा गर्नुपर्दा उपपुराण सनत कुमार पुराणको सम्बन्धमा चर्चा गरेको छ। यो 18 उपपुराण पनि श्री पाराशरजी महाराजका सुपुत्र भगवान श्री कृष्णद्वैपायन श्री व्यासजी महाराज नै रचित ग्रन्थहरू हुन्। सबै 18 उपपुराणहरूलाई श्री भगवान श्री
भगवान जगदीश्वर परमात्मा भगवान श्री नारायणका कलावतार श्री महर्षि वेदव्यासजी महाराज हुनुहुन्थ्यो। कृष्णदेवपायन व्यासजी महाराज उहाँले नै संरचना गर्नुभएको हो, उहाँले नै रचना गर्नुभएको हो। अनि ती पहिलो पुराणको रूपमा सनत कुमार पुराण भनेर चर्चा गरिएको छ। र त्यसै गरी सनत कुमार पुराणमा चाहिँ के को वर्णन छ भन्दाखेरि भक्तिको सम्बन्धमा र सनत कुमारको दैनिक चर्चाको सम्बन्धमा बद्रीनाथ धामको सम्बन्धमा वर्णन गरिएको छ। त्यसै गरी दोस्रो उपपुराण जो उपलब्ध छ, जसलाई सम्पूर्ण रूपमा भक्तहरूले प्रकाशित पनि छ र जो पुराण उपलब्ध पनि छ। त्यसै गरी दोस्रो पुराणको रूपमा उपपुराणको रूपमा नृसिंह पुराणलाई मानिएको छ, जहाँ भगवान श्री नृसिंह प्रभुको अवतारको चर्चा गरिएको छ। भगवानले नृसिंह अवतार कसरी धारण गर्नुभयो, प्रहलादजी महाराजको दिव्य चरित्र के छ भन्ने सम्बन्धमा चर्चा गरिएको छ, जो पुराण पनि प्रकाशित पनि छ र उपलब्ध पनि छ। त्यसै गरी अर्को पुराणको रूपमा यहाँ वर्णन गर्नुहुन्छ नन्दी पुराण। नन्दी पुराण जो उपलब्ध केही अंश मात्र उपलब्ध छ, जो प्रकाशित छैन। नन्दी पुराणमा भगवान शङ्करको कैलाश धामको सम्बन्धमा विस्तृत व्याख्या पाइन्छ भनेर चर्चा गरिएको छ। त्यसै गरी अर्को पुराण छ शिव धर्म पुराण, जो शैव धर्म पुराण अथवा शिव धर्म पुराण छ। त्यो शिव धर्म पुराणमा शङ्कर भगवानको विशिष्टताको सम्बन्धमा, महत्ताको सम्बन्धमा चर्चा गरिएको छ, जसलाई पनि व्यासजी महाराजले नै रचना गर्नुभएको हो। जो ग्रन्थ पनि उपलब्ध, सम्पूर्ण रूपमा उपलब्ध पनि छ र प्रकाशित पनि छ। त्यसै गरी अर्को पुराण छ शाम्ब पुराण। शाम्ब पुराणमा सम्पूर्ण रूपमा श्री ध्रुवजी महाराजको लोकको सम्बन्धमा, ध्रुवजी महाराजको दिव्य चरित्रको सम्बन्धमा, ध्रुवजी महाराजको भगवान श्रीमन्नारायण प्रभुको भक्तिका सम्बन्धमा र शरणागतिका सम्बन्धमा चर्चा गरिएको छ भनेर वर्णन गरिएको छ। पुराण आदिमा वर्णन छ, तर त्यो ग्रन्थ उपलब्ध भएको छैन। कुनै पनि प्रकारको श्लोक आदि पनि उपलब्ध भएको छैन। त्यसै गरी अर्को पुराणको सम्बन्धमा यहाँ चर्चा गर्नुहुन्छ, जसलाई नारदीय पुराण भनिन्छ। नारदीय पुराण भगवान श्री नारदजी महाराजको भक्तिले ओतप्रोत ग्रन्थ, जसको वक्ता पनि नारदजी नै हुनुहुन्छ, नारदीय पुराणको। र त्यहाँ सम्पूर्ण प्रकारका आगम निगमको सम्बन्धमा र भगवानका भक्तिको सम्बन्धमा वर्णन गरिएको छ, जो नारद पुराण चाहिँ सम्पूर्ण रूपमा प्रकाशित पनि छ र त्यसका श्लोकहरू उपलब्ध पनि छन्। त्यसै गरी अर्को पुराण छ कपिल पुराण। कपिल पुराण भगवान श्रीमन्नारायण प्रभु जब सांख्य योगको, उत्तर मीमांसाको, भक्ति दर्शनको, भक्तिले युक्त ग्रन्थ सांख्यको प्रतिपादन भगवानले जब गर्नुभयो, कर्मको भगवानले जब प्रतिपादन गर्नुभयो कपिल भनेर, तत्पश्चात कपिल पुराणको सृष्टि हो। र कपिल पुराण पनि उपलब्ध छ र त्यसका अंशहरू पनि सबै उपलब्ध पनि छन् र प्रकाशित पनि छ। यो ग्रन्थ कपिल पुराण पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी मानव पुराण भनेर चर्चा गर्नुभएको छ। मानव पुराणको सम्बन्धमा चाहिँ सृष्टिको क्रमको वर्णन छ र स्वयम्भू मनु र शत्रुपारायणद्वारा मैथुनिक सृष्टि जो प्रारम्भ गर्नुभयो, त्यो मैथुनिक सृष्टिको सम्बन्धमा चर्चा गरिएको छ, जसको प्रवक्ता स्वयम्भू मनु स्वयं हुनुहुन्छ, जुन पुराण चाहिँ उपलब्ध छैन र प्रकाशित पनि छैन। त्यसै गरी अर्को पुराण छ औष्ण पुराण। औष्ण पुराण उपलब्ध पनि छैन र प्रकाशित पनि छैन। औष्ण पुराणमा जो प्रवक्ता हुनुहुन्छ औष्ण मुनि हुनुहुन्छ भनेर चर्चा त गरिएको छ, तर त्यो पुराण अहिले प्रकाशित पनि छैन र कुनै श्लोकहरू पनि औष्ण पुराणका उपलब्ध पनि छैनन्। त्यसै गरी अर्को पुराण छ मुद्गल पुराण। त्यो मुद्गल पुराणमा विशेष गरी त्यसको प्रवक्ता भनेको श्री गणेशजी महाराज हुनुहुन्छ र त्यसमा जो गणपत्य धर्मको सम्बन्धमा, गणेशजीको भक्तिको सम्बन्धमा, कर्मफलको सम्बन्धमा चर्चा गरिएको छ भनेर शास्त्रमा वर्णित छ, अनुवर्णित छ। तर मुद्गल पुराणका पनि केही अंशहरू पनि उपलब्ध छैनन् र जो प्रकाशित पनि छैन र त्यो पुस्तक हजुरहरूले पाउन पनि सक्नुहुन्न। त्यसै गरी अर्को पुराणको बारेमा चर्चा गर्दैछु, वरुण पुराण। वरुण पुराण श्री वरुणजी महाराजले सम्पूर्ण रूपमा प्रवक्ता गर्नुभएको हो, भन्नुभएको हो र वरुणजी महाराज त्यसको वक्ता हुनुहुन्छ। रचनाकार चाहिँ व्यासजी नै हुनुहुन्छ र वरुणजी महाराजले वरुणको सम्बन्धमा, जल तत्त्वको सम्बन्धमा, अग्नि तत्त्वको सम्बन्धमा चर्चा गर्नुभएको छ त्यो पुराणमा, जो पुराण चाहिँ उपलब्ध छ र प्रकाशित पनि छ। त्यसै गरी अर्को पुराण छ कालिका पुराण। कालिका पुराणमा पुराणकी प्रवक्ता भनेको भगवती श्री पार्वती माता हुनुहुन्छ र कालिका पुराणमा सम्पूर्ण रूपमा भगवान शङ्करको भक्तिको सम्बन्धमा, भगवान शङ्करको योगको सम्बन्धमा, पुरुषार्थको सम्बन्धमा, बलको सम्बन्धमा, शैव भक्तको सम्बन्धमा चर्चा गरिएको छ र पार्वती माताले यो स्वयं गाउनु भएको छ। कालिका पुराण पनि हजुरहरूले प्रकाशित पनि छ र यो सम्पूर्ण रूपमा यो ग्रन्थलाई प्राप्त पनि गर्न सक्नुहुनेछ। त्यसै गरी
महेश्वर पुराण भनेर चर्चा गरिएको छ। महेश्वर पुराणका प्रवक्ता भनेको साक्षात् शङ्कर भगवान शिवजी हुनुहुन्छ। शिवजीले स्वयं वाचन गर्नुभएको छ यो पुराणलाई। धेरैजसो हजुरहरूले महेश्वर पुराणमा शिव वाचा प्राप्त गर्न सक्नुहुन्छ भनेर चर्चा गरिएको छ। यो महेश्वर पुराणका चाहिँ केही श्लोकहरू चाहिँ उपलब्ध छन्, सबै श्लोकहरू चाहिँ उपलब्ध छैनन्, तसर्थ यो प्रकाशित छैन, तर केही श्लोकहरू चाहिँ यसका उपलब्ध छन् भनेर शास्त्रमा वर्णन गरिएको छ र त्यस्तो प्रकृतिले विद्वानहरूले पनि वर्णन गर्नुभएको छ। त्यसै गरी अर्को पुराण छ उपपुराण अन्तर्गत गणेश पुराण। गणेश पुराणको प्रवक्ता भनेको साक्षात् श्री गणेशजी महाराज हुनुहुन्छ र यो गणेश पुराण पनि हजुरहरूले उपलब्धता छ अथवा प्रकाशित पनि छ, प्राप्त गर्न पनि सक्नुहुन्छ। त्यसै गरी अर्को पुराण रहेको छ सौर्य पुराण। सौर्य पुराणका प्रवक्ता भनेको भगवान साक्षात् जगदीश्वर जगत साक्षी सूर्यनारायण भगवान हुनुहुन्छ। सूर्यनारायण भगवानले पृथ्वीको सम्बन्धमा, खगोलको सम्बन्धमा, भूगोलको सम्बन्धमा, अतल वितल आदि सम्बन्धमा, ब्रह्माण्डको सम्बन्धमा चर्चा गरिएको यो सौर्य पुराण छ। यो सौर्य पुराण प्रकाशित पनि छ र यो सम्पूर्ण यो सौर्य पुराणका सबै श्लोकहरू उपलब्ध पनि छन्, तसर्थ यो सौर्य पुराण प्राप्त गर्न सकिन्छ। त्यसै गरी अर्को पुराण रहेको छ विश्वकर्मा पुराण। विश्वकर्मा पुराणका प्रवक्ता स्वयं विश्वकर्मा भगवान हुनुहुन्छ र विश्वकर्मा भगवानले विश्वकर्मा पुराणमा सम्पूर्ण प्रकृतिमा अथवा पृथ्वीमा भएका तत्त्वको सम्बन्धमा विवेचना गर्नुभएको छ र संसारमा भएका जति पनि जो भौगोलिक खण्ड छन् अथवा अन्य प्रकारका जो मानव निर्मित अथवा देव निर्मित शिल्पहरू छन् ती शिल्पको सम्बन्धमा चर्चा गर्नुभएको छ। कस्तो प्रकारले कुन चिजलाई बनाउन सकिन्छ भनेर विश्वकर्मा भगवानले चर्चा गर्नुभएको छ, जो विश्वकर्मा पुराण पनि प्रकाशित पनि छ र त्यसका सबै अंशहरू प्राप्त गर्न यदि खोजी गर्ने हो भने हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को पुराण रहेको छ उपपुराण अन्तर्गत विष्णु धर्मोत्तर पुराण, जसका प्रवक्ता श्री ब्रह्माजी महाराज हुनुहुन्छ। तर त्यो पुराणमा पनि ब्रह्मलोकको सम्बन्धमा, ब्रह्माको वाहनका सम्बन्धमा, सत्यलोकको सम्बन्धमा, सत्य उद्भाषणको सम्बन्धमा सम्पूर्ण रूपमा चर्चा गरिएको छ र विष्णु धर्मोत्तर पुराण हजुरहरूले सबै अंश प्राप्त गर्न सक्नुहुन्छ र प्रकाशित पनि ग्रन्थ हो, यो प्रकाशित पनि छ। त्यसै गरी अर्को पुराण रहेको छ भार्गव पुराण, जो भृगु ऋषिद्वारा उद्भाषित छ भनेको भृगु ऋषिले त्यसलाई प्रवचन गर्नुभएको छ, त्यसमा मुख्य वाचन गर्नुभएको छ र जो भार्गव पुराण छ त्यो भार्गव पुराण पनि हजुरहरूले उपलब्ध छ, त्यसलाई पनि प्राप्त गर्न सक्नुहुनेछ, जसमा सम्पूर्ण ऋषिमुनिहरूको कालखण्डको सम्बन्धमा चर्चा गरिएको छ। त्यसै गरी अर्को पुराण रहेको छ दत्त पुराण। दत्त पुराण आचार्य श्री दत्तात्रेय महामुनि दत्तात्रेय हुनुहुन्छ ऋषि, तिनी दत्तात्रेय ऋषिद्वारा प्रवचन गरिएको, प्रवक्ता गरिएको, उहाँद्वारा नै वाचन गरिएको पुराण हो र रचनाकार चाहिँ श्री व्यासजी नै हुनुहुन्छ र दत्तात्रेय पुराण पनि अहिले उपलब्ध छ र यो प्रकाशित पनि छ। यो पुराणलाई पनि खोजी गरेमा प्राप्त गर्न सकिन्छ भनेर चर्चा गरिएको छ। त्यसै गरी अन्तिम पुराण छ जो 24 नम्बरसम्मको मैले हजुरलाई सुनाएँ। 24 नम्बरको पुराण भनेको आचार्य पुराण भनेर मानिएको छ र आचार्य पुराण चाहिँ श्री व्यासजी महाराजले रचना गर्नुभएको हो र आचार्य पुराणका प्रवक्ता चाहिँ महामुनि श्री वैशम्पायनजी महाराज हुनुहुन्छ। उनै वैशम्पायन नाम गरेका एकजना व्यासका शिष्य हुनुहुन्थ्यो। तिनै व्यासका शिष्यले नै आचार्य पुराणको सम्बन्धमा चर्चा गर्नुभएको छ। अनि यहाँ चाहिँ के वर्णन छ त भन्दाखेरि भगवान नारायणले लक्ष्मीलाई दिनुभएको चतुर्वेदको सम्बन्धमा, भागवतीय ज्ञानको सम्बन्धमा, त्यसै गरी लक्ष्मीजीद्वारा श्री परम्पराद्वारा प्राप्त पुराणको सम्बन्धमा, त्यसै गरी साङ्ख्य परम्पराद्वारा प्राप्त पुराणको सम्बन्धमा, अनि सम्पूर्ण आचार्य गुरुहरूको सम्बन्धमा र आचार्य गुरुहरूको भगवत शरणागतिका सम्बन्धमा आचार्य पुराणमा चर्चा गरिएको छ। र यस्तो प्रकृतिले 18 पुराण र 18 उपपुराणको चर्चा गरिएको छ र सम्पूर्ण रूपमा 18 पुराणैमा र 18 उपपुराणमा सम्पूर्ण रूपमा सारांशको रूपमा के व्याख्या गरिएको छ त भन्दाखेरि जसरी भए पनि वैनक्येन प्रकारेण, जस्तो प्रकृतिले भए पनि, जस्तो प्रकारले भए पनि भगवानको भक्ति, भगवत प्रेमलाई व्यक्तिले छोड्नु हुँदैन। भगवानको सधैँ भक्ति र प्रेम त गर्नुपर्छ र सबैभन्दा ठुलो कुरो भगवानको शरणागतिलाई स्वीकार गर्नुपर्दछ र भगवान श्रीहरिको शरणागतिलाई स्वीकार गरेर भगवत नामको जप गर्नु नै सम्पूर्ण 18 पुराण र 18 उपपुराणको सार हो भनेर चर्चा गरिएको छ। हुन त पुराणमा महाभारतमा अन्त्यमा के भन्नुहुन्छ श्री व्यासजी महाराज भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम भनेर महाभारतको अन्त्यमा चर्चा गरिएको छ। 18 पुराणको सार भनेको त यो भने यदि पुण्य गर्दछौ भने परोपकार बढ्दछ। पुण्य भनेको धर्म र परम धर्म दुईटा छन्, पुण्य र परम पुण्य दुईटा छन्। त्यो परम पुण्य भनेको भगवान कृष्णको भक्ति हो,
तसर्थ भगवान कृष्णको भक्ति यदि कोही गर्दछ भने त्यो भगवान कृष्णको भक्ति गर्नेवाला व्यक्तिले अरू कसैलाई दुःख दिन सक्दैन, दुःख दिँदैन, केवल भगवानको नामको उच्चारण गर्दछ। तसर्थ 18 पुराणको सार भनेको भगवानको भक्ति हो, भगवत प्रेम हो, भगवत चर्चा हो र संसारका कर्ममा पनि लागिरहने, तर भगवानको नामलाई कहिल्यै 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 भगवानको नाम नछोड्ने, यो नै 18 पुराणको सार हो। जय जय श्रीमन्नारायण भन्दै आजका मेरा यी पुराणका सम्बन्धका 2 शब्दलाई यहीँ विश्राम गर्दछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति।